कथाको शीर्षक छ साक्षी। नीलो पल्सर बाइक रोकियो। उसले हेलमेट भित्रैबाट आफ्नो अनुहार देखायो। प्रतीक्षारत उनी उभिएर हाँसिरहन् मात्र। दुवैमा कौतूहलता र हडबडी देखिन्थ्यो। सायद केटो केही बढी नर्भस थियो कि। मध्यवानेश्वरको सङ्गम चोकबाट ट्याक्सी कुरिरहेको म त्यो दृश्यमा हराइरहेको थिएँ। तपाईँ त फोटोमा देखिए भन्दा पनि राम्रो हुनुहुँदो रहेछ, उनी सुरुमै बोलिन्। त्यसको कुनै जवाफ आएन। उसले हेलमेट फुकाल्यो र बढी आत्मविश्वासी भए चाहिँ हल्का हाँस्यो। उसले कफीको सन्दर्भ निकाल्यो र सँगैको क्याफेमा जान प्रस्ताव गर्यो। म त तरकारी किन्न निस्केको, धेरै बेर भयो भने मार्सिन्सम्म मिले। त्यसपछि उसले ठट्टा गर्दै भन्यो, त्यसो भए जाम्न त हिँड तरकारी बजार। दुवैजना हाँसे। ऊ बाइकबाट ओर्लियो। तिमी पनि त भिडियो कलमा देखेको भन्दा स्मार्ट रहेछौ नि, उसले अघि नैको प्रसङ्ग मनमै राखेको रहेछ। उनी पनि के कम, तपाईँसँग कुरा हुँदाको भिडियो लो क्वालिटीको थियो। कतिपय समयमा उनीहरू गर्नुपर्ने कुराभन्दा धेरै भएर के बोलौँ भए जस्ता देखिन्थे। साँच्चै आज तपाईँको अफिस छैन र? उनलाई प्रभाव पार्न फेरि उसले ठट्टाकै शैली अप्नायो। अफिस त छ, तर आज अफिसमा म छैन, आज तिम्रोमा हाजिर हुन आएको छु। एकपटक त्यहाँ फेरि रमाइलो नै छायो। बेला बेला उनी पछाडि फर्केर केही परतिर हेर्थिन्। उनकै घरतिर हेरेको हो कि भन्ने अनुमान लगाए। केही संवादहरू मैले निदो पाइनँ। यत्तिकै म उसको फोन बज्यो। फोन उठाउन ऊ पछाडि फर्क्यो र भन्यो, म एउटा मिटिङमा छु, पछि कुरा गर्छु। पछाडि फर्किएर उनलाई शङ्का गर्ने ठाउँ किन दिएको होला? उनले सुन्ने गरेरै फोनमा बोलेको भए पनि त हुने। मलाई यस्तै लाग्यो, फोनमा बोल्दै उसले झन्डै सडक पारी म भएतिर आँखा ल्याएन। मलाई देखेको भए ऊ अझ बढी नर्भस हुन्थ्यो होला। भेटको अन्त्यतिर उनीहरू एकअर्कासँग खुलेरै गफ गरे। उनीहरूको पहिलो भेटको साक्षी भए म। अफिस बिदा लिएर सिनामङ्गलबाट जरुरी काम छ भन्दै बिहान मेरो बाइक लिएर हिँडेको सबिन सङ्गम चोकमा यस्तो अवस्थामा देखियो।